यहोशूको पुस्तक परिचय। लेखक यहोशू। मुख्य विषय कनानमाथि विजय। लेखिएको मिति ईसा पूर्व 14औं शताब्दी। पृष्ठभूमि। यहोशूको पुस्तक पञ्च पुस्तकको इतिहासको निरन्तरता हो। यो पुस्तकले मोसाको मृत्युपछि एर्दन नदी पार गरी कनान देशमा प्रवेश गरेको घटना लगायत यहोशूको अगुवाईमा 12 कुलले कनान देशमाथि विजय प्राप्त गरी बसोबास गरेको विवरण दिँदछ। इजरायलले कनान देशमा आक्रमण गरेको बाइबलीय मिति करिब ईसा पूर्व 1405 हो। यो पुस्तकले इजरायलको इतिहासको थप 25 देखि 30 वर्षका घटनाहरू समेटेको छ। यो पुस्तकले कसरी परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो भन्ने बताउँछ। परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूको पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देश दिनुभयो। 21:43। उपयुक्त रूपमा यो पुस्तकको नाउँ पुस्तकका मुख्य पात्रको नाउँबाट राखिएको छ, जसले परमेश्वरको अगुवाका रूपमा पुस्तकभरि नै विशेष स्थान ओगटेका छन्। यहोशूको व्यक्तिगत इतिहासले विजय प्राप्त गर्नको निम्ति तिनलाई अगुवाको रूपमा राम्ररी तयार पार्यो। मिस्र देशमा इजरायलमाथिको थिचोमिचोको अन्त्यतिर जिएका यहोशू परमेश्वरका 10 विपत्तिहरूको न्याय, पहिलो निस्तार चाड, आश्चर्यमय रूपमा लाल समुद्र तरेका र इजरायलको मरुभूमिको यात्राको समयमा अलौकिक चिन्हहरू र न्यायहरूका साक्षी थिए। मिस्र देश छोडेको केही समयपछि तिनले सैनिक अगुवाको रूपमा अमालेकीहरू विरुद्ध युद्धमा मोसाको सेवा गरे। प्रस्थान 17:8-16। र परमेश्वरले इजरायललाई 10 आज्ञा दिनुभएको बेलामा मोसासित सिनै पर्वतमा उक्लने तिनी एक मात्र व्यक्ति थिए। प्रस्थान 24:12-18। मोसाको सहायकको रूपमा यहोशूले परमेश्वरको उपस्थितिमा प्राय जसो लामो समयसम्म रहिरहेर परमेश्वरप्रति गहिरो भक्ति र हृदय प्रदर्शन गरे। प्रस्थान 33:11। तिनी परमेश्वरको पवित्र उपस्थितिलाई अति महत्त्व दिने व्यक्ति थिए। सायद तिनले मोसाबाट धेरै कुराहरू सिकेका हुनुपर्छ, जो तिनलाई परमेश्वरका मार्गहरू र मानिसहरूलाई अगुवाई गर्न गाह्रो हुन्छ भन्ने विषयमा सिकाउने एक भरोसायोग्य सल्लाहकार र मार्गदर्शक थिए। कादेशमा यहोशूले 12 जासुसहरूमध्ये एक जासुस भएर कनान देशको भेद लिएर मोसाको सेवा गरे। कालेबसँगै यहोशूले पनि बहुसङ्ख्यक जासुसहरूले ल्याएका अविश्वासको खबरलाई सख्त विरोध गरे। गन्ती 14 अध्याय। मोसाको सट्टामा इजरायलको अगुवा नियुक्त हुनुभन्दा धेरै वर्ष अगाडि नै यहोशूले आफैलाई विश्वास, दर्शन, साहस, वफादार, अटल, आज्ञाकारी, प्रार्थना एवं परमेश्वर र उहाँको वचनप्रति समर्पित मानिस थिए भन्ने देखाए। मोसाको सट्टामा अगुवा नियुक्त हुन चुनिएका समयसम्ममा तिनी परमेश्वरको आत्मा भएका मानिस भएका थिए। गन्ती 27:18, व्यवस्था 34:9। यहुदी परम्परा तालमुडले यो पुस्तक लेखनको श्रेय यहोशूलाई दिएको छ। लेखन सम्बन्धमा यो पुस्तकमा यहोशूसँगको सम्बन्ध 2 पटक उल्लेख गरिएको छ। 18:9, 24:26। आन्तरिक प्रमाणले पनि लेखक कनान देश विजयका प्रत्यक्ष साक्षी थिए भन्ने बलियो सङ्केत गर्दछ। 5:6 हामी याद गर्नुहोस्, लेखकले यो पुस्तक लेखेको बेलामा राहाब जिउँदै थिइन्। 6:25 यो पुस्तकका केही अंशहरू यहोशूको मृत्युपछि थप गरिएका थिए। उदाहरण 15:13-17, न्यायकर्ता 1:9-13, 24:29-33। सायद ती अंशहरू यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका धर्मगुरुहरूले थपेका थिए। 24:31। यहोशू
110 वर्षको उमेरमा करिब ईसापूर्व 1375 मा मरे। 24:29। उद्देश्य: यहोशूको पुस्तक परमेश्वरले इजरायललाई कनान देशको विषयमा गर्नुभएका उहाँका करारिए प्रतिज्ञाहरू पूरा भएका विश्वासयोग्यताको विवरणको रूपमा लेखिएको थियो। 23:14, उत्पत्ति 12:6-7। प्रतिज्ञाको देश कब्जा गरी विजय हासिल गरेको घटनालाई इजरायलका निम्ति परमेश्वरको उद्धारको कार्य र भ्रष्ट कनानीहरूको संस्कृतिमाथि उहाँको न्यायको कार्यको रूपमा प्रस्तुत गरिएको छ। व्यवस्था 9:4। यो पुस्तकमा भएको हिंसालाई यस दृष्टिकोणबाट हेरिनुपर्छ: इजरायलले कनान देशबाट विस्थापित गरेका कनानी मानिसहरूको विशेषता घोर अनैतिकता र क्रूरता थियो भनी पुरातत्व विज्ञानले पुष्टि गर्दछ। सर्वेक्षण: यहोशूको पुस्तक व्यवस्थाको पुस्तक अन्त्य गरिएको स्थानबाट सुरु हुँदछ। इजरायलीहरू अझै पनि मोआबको बेसीमा एरिहो र यर्दन नदीको ठिक पूर्वपट्टि छाउनी हालेर बसेका थिए। व्यवस्था 34:1। यो पुस्तकलाई 3 खण्डहरूमा विभाजन गर्न सकिन्छ। 1. खण्ड 1 1:1देखि 5:15 ले परमेश्वरले यहोशूलाई मोसाका उत्तराधिकारीको रूपमा नियुक्त गर्नुभएको र कनान देशमा प्रवेश गर्न इजरायलको तयारी। 1:1देखि 3:13। तिनीहरूले यर्दन नदी तरेका 3:14देखि 4:24 र देशमा तिनीहरूको पहिलो करारिए कार्यहरूको वर्णन। अध्याय 5। परमेश्वरले यहोशूलाई प्रतिज्ञा गर्नुभयो, तेरो पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। 1:3। खण्ड 2 6:1देखि 13:7 ले इजरायलीहरूले कुशल सैनिकले सुसज्जित सहर राज्यको बलियो किल्लायुक्त पर्खाल विरुद्ध कसरी आज्ञाकारितामा पदयात्रा गरे भन्ने वर्णन गर्दछ। परमेश्वरले आफ्ना मानिसहरूलाई कनानको मध्य अध्याय 6देखि 8, दक्षिणी अध्याय 9देखि 10 र उत्तरी भेगमा निर्णायक विजयहरू दिनुभयो। अध्याय 11देखि 12, जसद्वारा इजरायलले पहाडी मुलुक दक्षिणदेखि उत्तरसम्म र नेगेवमा नियन्त्रण हासिल गरे। यरिहो सहरमाथि प्राप्त भएको असाधारण विजयले इजरायललाई तिनीहरूको उद्धारको कप्तान को हुनुहुन्थ्यो भन्ने प्रश्न पारेको थियो। अध्याय 6। यस सहरमा इजरायलको पराजयले यो पुस्तकको इमान्दारिता र परमेश्वरले इजरायलबाट गम्भीर आज्ञा पालन माग गर्नुभएको थियो भन्ने देखाउँछ। अध्याय 7। खण्ड 3 13:8देखि 22:34 ले यहोशूले 12 कुललाई जमिन बाडी दिएका, कालेबलाई तिनको अंश दिएका, 6वटा शरण नगरहरू तोकिदिएका र कुलहरूको बीचबाट लेवीहरूको निम्ति 48 सहरहरू तोकिदिएका विवरण दिदछ। यो पुस्तक यहोशूको विदाईका 2 सन्देशहरू 23:1देखि 24:28 र यहोशू र एलाजारको दफनसँगै अन्त्य हुँदछ। 24:29देखि 33। विशेषताहरू। 7 मुख्य विशेषताहरूले यो पुस्तकको चित्रण गर्दछ। 1. राष्ट्रको रूपमा प्यालेस्टाइनमा स्थापित भएको इजरायलको इतिहास वर्णन गर्ने पुरानो करारका ऐतिहासिक पुस्तकहरूमध्ये यो पहिलो पुस्तक हो। 2. यो पुस्तकले मोसाको काम सुरु गर्न परमेश्वरको छनौटको रूपमा यहोशूको उल्लेखनीय जीवनका विषयमा प्रशस्त अन्तर्दृष्टि प्रदान गर्दछ। तिनको काम इजरायललाई प्रतिज्ञाको देशमा करारका मानिसहरूको रूपमा स्थापित गर्नु थियो। 3. यो पुस्तकमा इजरायलको पक्षमा गरिएका असङ्ख्य ईश्वरीय आश्चर्य कर्महरूका विवरण उल्लेख गरिएका छन्। तीमध्ये सबैभन्दा उदेक लाग्दा 2 आश्चर्य कर्महरूमा एरियोको पर्खाल ढलेको अध्याय 6 र गिबोनमा भएको युद्धमा दिनको उज्यालो लामो समयमा रहिरहेको वा सूर्य नअस्ताएको घटना पर्दछन्। अध्याय 10।
4. उद्धारको इतिहासको बृहत् सन्दर्भमा परमेश्वरले अनुमति दिनुभएको एक विशेष र सीमित मिसनको रूपमा पवित्र युद्धको अवधारणा वर्णन गर्ने यो पुरानो करारको प्रारम्भिक पुस्तक हो। 5. यो पुस्तकले आफ्ना करारका मानिसहरूसित परमेश्वरको सम्बन्धका विषयमा 3 ठूला सत्यताहरूमा जोड दिन्छ। क. उहाँको विश्वासयोग्यता, ख. उहाँको पवित्रता र ग. उहाँको उद्धार। 6. यो पुस्तकले आफ्ना मानिसहरूको खातिर परमेश्वरको उद्धारको कार्यको सम्पदालाई जीवित राख्नुपर्ने र त्यो सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा सार्नुपर्ने महत्त्व प्रकट गर्दछ। 7. यो पुस्तकमा आकानको अपराध र त्यसपछि सजायको लागि विवरणको साथै अध्याय 7 अन्य अर्थीहरू, चेतावनीहरू र सजायहरूले परमेश्वरका मानिसहरूको हृदयमा परमप्रभुको भय हुनुपर्ने महत्त्वमा जोड दिँदछ। नयाँ करारमा पूरा भएको यहोशूको नाउँ हिब्रू यहोशुवा वा येशुवा। नयाँ करारमा येशू नाउँको हिब्रू समानता हो। इजरायललाई प्रतिज्ञाको देशमा अगुवाई गर्ने तिनको भूमिकामा यहोशू पुरानो करारमा येशूको रूप वा पूर्वदर्शन हुन्, जसको भूमिका धेरै सन्तानहरूलाई महिमामा ल्याउनु हो। हिब्रू 2:10, 4:1-13, 2 कोरिन्थी 2:14। साथै जसरी पहिलो यहोशूले विजयमा परमेश्वरको भयानक न्यायको तरबार चलाए, त्यसरी नै दोस्रो यहोशूले इतिहासको अन्त्यमा राष्ट्रहरूमाथि विजयमा तरबार चलाउनु हुनेछ। प्रकाश 19:11-16। रूपरेखा। पहिलो, कनान देशमा प्रवेशको निम्ति तयारी र प्रवेश 1:1-5:15। क. परमेश्वरले यहोशूलाई नियुक्त गर्नुभएको 1:1-9। ख. यर्दन नदी तर्ने तयारी 1:10-3:13। ग. यर्दन नदी तरेका 3:14-4:25। घ. गिलगालमा खतना निस्तार 4 र भेट 5:1-15। दोस्रो, प्रतिज्ञाको देश विजय गरेको 6:1-13:7। क. मध्य कनानमाथि विजय 6:1-8:35। 1. यरीहोमा विजय 6:1-27। 2. आकानको पापको कारण ए सहरमा पराजय 7:1-26। 3. ए सहरमा विजय 8:1-29। 4. सेकेममा आराधना र करार नवीकरण 8:30-35। ख. दक्षिणी कनानमाथि विजय 9:1-10:43। 1. गिबोनीहरूसँग सन्धि 9:1-27। 2. अमोरी गठबन्धनको विनाश 10:1-43। ग. उत्तरी कनानमाथि विजय 11:1-15। घ. विजय गरिएका भूभागहरूको सूची 11:16-12:24। ङ. विजय हुन बाँकी भूभागहरूको सूची 13:1-7। तेस्रो, उत्तराधिकारको विभाजन 13:8-22:34। क. यर्दन नदीका पूर्वतिरका कुलहरू 13:8-33। ख. यर्दन नदीका पश्चिमतिरको कुलहरू 14:1-19:51। ग. विशेष भागहरू 20:1-21:45। 1. 6 शरण नगरहरू 20:1-9। 2. लेवीहरूका सहरहरू 21:1-45। घ. पूर्वीय कुलहरूको फिर्ता 22:1-34। चौथो, यहोशूको विदाईको सन्देश 23:1-24:28। क. इजरायलका शासकहरूलाई सम्बोधन 23:1-16। ख. सारा इजरायललाई सम्बोधन सेकेममा करार नवीकरण 24:1-28। निष्कर्ष 24:29-33। क. यहोशूको मृत्यु र दफन 24:29-31। ख. योसेफको अस्थि दफन गरिएको 24:32। ग. एलाजारको मृत्यु र दफन 24:33। आमेन।